नमस्कार, कार्यक्रम व्यापार व्यवसायमा स्वागत छ। म शान्ति कडेल। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँग सम्बन्धित रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। उहाँका अनुभवहरू, व्यापारिक लाइनमा कसरी आउनुभयो, कसरी व्यापार व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, समग्र उहाँको जीवन कथा हामी तपाईँलाई सुनाउँछौँ। यसै क्रममा आज हामीले लम्की चुहा नगरपालिका एक लम्कीमा रहेको धमला बिजुली पसलका प्रोप्राइटर हुनुहुन्छ वृन्दा धमलालाई स्टुडियोमा निम्त्याएका छौँ। हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्ते हजुरलाई। नि आराम हुनुहुन्छ? आरामै। कस्तो छ व्यापार व्यवसाय अहिले, कस्तो चल्दैछ? राम्रो छ व्यापार व्यवसाय, हाम्रो सोचेभन्दा पनि धेरै राम्रो छ। कोरोना कहरमा अप्ठ्यारोमा परेको व्यापार व्यवसाय अहिले उकालो लाग्यो? राम्रो छ। कोरोनामा पनि त्यति नराम्रो त भएको थिएन, त्यही पनि अरू बेला भन्दा कोरोनामा अलि असर आएको थियो। त्यो असर तपाईँहरूलाई परेन? अलिकति त परेको छ, धेरै नपरे पनि अलिकति चाहिँ हामीलाई गाह्रो भएको थियो। अहिले चाहिँ अलि राम्रो भइरहेछ। ठिक छ, अहिले सन्तुष्ट हुनुहुन्छ तपाईँ? सन्तुष्ट छौँ। एउटा धमला बिजुली तपाईँले चलाइरहनु भएको छ, एउटा लिड गरिरहनु भएको छ, कस्तो अनुभव हुन्छ आफूलाई? मलाई राम्रो नै अनुभव हुन्छ। एउटा पसलको प्रोप्राइटर भएर ग्राहकहरूसँग राम्रोसँग सबै कुराहरू गर्न सकेको छु, त्यसैमा सन्तुष्ट छु। एउटा महिला होइन, समाजमा अहिले पनि महिलालाई एउटा लिडिङ रोल दिँदैन, त्यसमा तपाईँले एउटा धमला बिजुली पसललाई एउटा लिड गरिरहनु भएको छ। गरिरहेछु, सकेसम्म अझै नै गर्नेछु। ग्राहकहरूलाई सबै सन्तुष्ट दिएर सबै कुराहरूमा ग्राहकको इच्छालाई, ग्राहकको सबै कुराहरूलाई बुझेर अनि ग्राहकहरूसँग नै रमाइरहेको छु सबै कुराहरू। विभिन्न प्रकारका ग्राहकहरू आउनुहुन्छ होला, डिल गर्दाखेरि कहिलेकाहीँ अप्ठ्यारो पर्ने, कहिलेकाहीँ गाह्रो पर्ने, कन्भिन्स गर्ने ग्राहकलाई हुन्छ त्यस्तो? त्यस्तो त भइरहेछ। त्यो कुराहरू भए पनि एउटा व्यापारीमा हुनुपर्ने गुण हामीले गरिराख्नुपर्छ, किनभने ग्राहकहरू विभिन्न थरीको आउँछन्। ग्राहकहरू कोही सन्तुष्ट दिने आउनुहुन्छ भने, कोही हामीलाई असन्तुष्ट दिने पनि आउनुहुन्छ, तर उहाँहरूलाई सन्तुष्ट बनाएर पठाउनु पर्ने हाम्रो कर्तव्य हो। त्यो कला एउटा व्यवसायमा एउटा व्यापारीमा आउनुपर्छ। हो, हजुरले भनेको एकदमै ठिक कुरा हो। के चाहिँ रहेछ एउटा ग्राहक लामो समयसम्म आफ्नो पसलमा तानिराख्नको लागि एउटा के गर्नु पर्दो रहेछ एउटा व्यवसायले? ग्राहकलाई मिठो बोली वचन दिनु पऱ्यो हामीले, अनि हामीले एकदमै सामानहरू क्वालिटीयुक्त ल्याउनु पऱ्यो। हामीले सस्तो मात्रै नभएर राम्रो, महँगो भएर महँगो खालको ब्रान्डहरू ल्याएर ग्राहकहरूलाई, ताकि त्यो पसलमा राम्रो सामान पाइन्छ भनेर हामीले एउटा छाप बसाल्नुपर्छ। एउटा सामान महँगो हुँदैमा राम्रो हुन्छ भन्ने हुन्छ इलेक्ट्रोनिक सामानहरू? महँगो हुँदैमा राम्रो हुन्छ भन्ने छ म्याम, किनभने ब्रान्डहरू हामीले ल्याउनु पर्दा, जस्तै हामीसँग छ उषा ब्रान्डको, बजाज ब्रान्डको, त्यसैमा पनि नक्कली ब्रान्ड पनि हुन्छन्, तर हामीले नक्कलीमा नभएर त्यसको उत्पादनहरू कुन ठाउँमा बनेको हो, के हो, अनि प्रोडक्सन कहाँ हुन्छ, हामीले नक्कली मालबाट किन्नबाट बचेर सक्कली मालहरू खोजेर ल्याउनुपर्छ। एउटा पसलमा एउटै ब्रान्डका एउटा ओरिजिनल सामान पनि पाउने, त्यसैको डुप्लिकेट सामान पनि पाउने हुन्छ, व्यापारीले राख्नु भएको हुन्छ, कसरी जिन्ने एउटा ग्राहकले यो चाहिँ ओरिजिनल? अब सबै ग्राहकले, सबै व्यवसायले त्यो कुरा भन्नुहुन्न होला, कसरी चिन्ने एउटा ग्राहकले यो चाहिँ राम्रो सामान हो, मैले यो चाहिँ लानुपर्छ भनेर एउटा ओरिजिनल ब्रान्डको सामानलाई कसरी चिन्ने? जस्तै उदाहरणको लागि हामीले बेच्दै गरेको, हामीसँग लिटमस ब्रान्डको तार छ, तपाईँको त्यो एनएस हुन्छ, र त्यसैमा अरू ब्रान्डका तारहरू पनि छन् नन एनएस। अब बजारमा यो एनएस हो भनेर उहाँहरूले बेच्नुहुन्छ, तर हामीले त्यसमा एनएस चिन्ह, नेपाल सरकारको मान्यता प्राप्त चिजहरू हो कि नै भनेर हामीले हेरेर त्यसमा एनएस चिन्ह दिएको हुन्छ, नेपाल सरकारबाट मान्यता प्राप्त हुन्छ गरेको लोगोहरू हुन्छ, त्यस्तो लोगोहरू हामीले ग्राहकहरूलाई बुझाएर सम्झाएर हेर्नु होला तपाईँहरू भनेर हामीले बुझाउनु पर्छ। पहिला सुरुवाती चरणमा तपाईँहरू व्यवसायमा आबद्ध हुँदा ग्राहकहरू र अहिले तपाईँहरू व्यवसायमा रहँदै गर्दाखेरिका ग्राहकहरूका मागहरूमा केही अन्तर छ, केही फरक छ? उहाँहरूले देखाउने व्यवहारहरूमा, किन्ने सामानहरूमा केही फरक छ, अन्तर छ? मैले
अलिकति अन्तर देखेकी छु व्यापार कस्तो खालको फरक छ धेरै पहिलाको ग्राहक र अहिलेको ग्राहकमा रुचाइ रुचि उनीहरूको सामान किन्ने तरिका व्यवहार हुन्छ नि एउटा केही फरक छ अलिकति फरक देखेको छु मैले किनभने पहिला हामीलाई ग्राहकहरू भन्नुहुन्थ्यो सस्तो नै सामान चाहियो भन्नुहुन्थ्यो अनि अहिले गएर हामीलाई सस्तो मात्रै नदिनुहोस् हामीलाई किनभने ब्रान्डको सामान चाहियो राम्रो सामान चाहियो भनेर ग्राहकहरूको अलिकति डिमान्ड बढेको छ अलिकति सस्तो भन्दा पनि महँगो नै दिनुहोस् हामीलाई अलिकति टिकाउ खालको दिनुहोस् भनेर बजारमा डिमान्डहरू बढेको छ तर पहिला त्यस्तो थिएन गएको गतको 5-7 वर्ष अगाडि त्यस्तो थिएन सस्तोमा सस्तो दिनुहोस् भनेर माग्नुहुन्थ्यो ग्राहकहरू पहिला सस्तो 5-7 वर्ष अगाडि अलि सस्तै नै माग्नुहुन्थ्यो त्यति बजारहरू पनि वृद्धि भएको थिएन मान्छेमा पनि त्यो पूरा ज्ञानहरू आएको थिएन अहिले मान्छेमा ज्ञान आएको सामान सम्बन्धी सचेतना जागेको धेरै सचेतना जागेको म्याम एकदमै धमला बिजुली पसल चलाउँदै गर्दाखेरि चुनौतीहरू पनि थुप्रै आयो होला कुनै सङ्घर्षका कुराहरू छन् कुनै सेयर गर्न मिल्ने सेयर गर्न सक्ने तपाईँले एकदमै हजुरको चुनौती आयो अहिले अनुभवहरू गर्दै जाँदा व्यापार गर्दै जाँदा अहिले त जति सहज भयो होला तपाईँलाई त्यो बेलामा त्यति सहज भएन होला पक्कै पनि एकदमै चुनौती आएको थियो किनभने हामीले पसल गरेको 10 वर्ष पुग्यो 10 वर्ष अगाडिको र अहिलेको हेर्दाखेरि मलाई धेरै नै ऊ लाग्छ रमाइलो लाग्छ जीवन कहानी जस्तो पनि लाग्छ व्यापार गर्दै जाँदा चुनौतीहरूमा कतिपय हामीले अभाव अवस्थामा पनि पसलहरू चलायौँ पैसा नपुग्दा पनि अनि हरेक कुराहरू हामी कहाँ बाधाहरू आइरहन्थ्यो त्यसैमा पनि ती बाधाहरूलाई सबैलाई एकदमै सपोर्ट गर्ने मैले सपोर्ट पाएर घर परिवारबाट एकदमै माथि बढ्न सफल भएको एउटा फिमेल एउटा बिजनेस डिल गरिरहनु भएको छ चुनौती पनि आयो होला समाजलाई पनि देखाउनु थियो होला समाज सामाजिक चुनौती पनि थियो कसरी ह्यान्डल गर्नुभयो किनभने अहिले पनि समाजमा धेरै पढे लेखेका महिलाहरू पनि एउटा चुलो चौकामा सीमित हुनुहुन्छ केही गर्न चाहनुहुन्छ तर घर परिवारले अनुमति दिँदैन बाहिर आउने के भन्नुहुन्छ तपाईँ त्यस्तो चुनौतीहरू आइरहेको थियो तपाईँको फ्यामिलीमा पनि भयो होला नि सुनवारी मान्छे घरमै बस्नुपर्छ घर हेर्नुपर्छ व्यवसाय किन हेर्ने व्यापार किन हेर्ने भन्नु भएन कसैले त्यस्तो त मलाई मेरो फ्यामिलीले त त्यति भन्नु भएन किनभने बाहिरको मान्छेहरू पनि हुन्छ नि फ्यामिलीबाट बाहिर समाजको मान्छेहरूले पनि हुन्छ नि त यो फलानाको बुहारी यस्तो काम गर्ने उस्तो काम गर्ने हरेकजनासँग बोल्नुपर्छ अहिले पनि महिलालाई त्यति छुट छैन त्यति बेलामा तपाईँ बिजनेस ह्यान्डल गर्नु त्यस्तो चुनौतीहरू त आइरहेको थियो मैले भने नि हजुरलाई अघि नै पनि मेरो किनभने पछाडिबाट सपोर्ट हुनुहुन्छ घर परिवार मेरो आदरणीय श्रीमान हुनुहुन्छ उहाँले सधैँ नै मलाई हौसला दिइराख्नुभयो कमी कमजोरीहरू चुनौतीहरू आउँदा पनि तिमी केही पनि मान्नु पर्दैन हामी दुवैजना भएर चलाउँला एकदमै मेहनत गरेर हामीले यो व्यापारलाई छोड्न हुँदैन हामीले गरि नै राख्नुपर्छ भन्नुभयो विगत 10 वर्ष अगाडि जुन दुःखहरू थिए ती दुःखहरूले हामीले सँगसँगै पार गर्दै आयौँ त्यसैमाथि पनि उहाँले एउटा इलेक्ट्रिसियन भएको हुनाले अनि मलाई त्यति गाह्रो आइपरेन सबै कुराहरू एउटा श्रीमान इलेक्ट्रिसियन त्यसमाथि तपाईँ बिजुलीको सामानहरू दिने कस्तो रमाइलो अनुभव भएन तपाईँलाई एउटा सँगैसँगै एउटा एउटै फिल्डमा काम गर्दा श्रीमान श्रीमती मलाई चाहिँ रमाइलै भयो एकदमै किनभने मैले दिनभरि व्यापार गर्थेँ अनि उहाँले चाहिँ पहिला गएको 10 वर्ष अगाडि फिल्डमा काम गर्नुहुन्थ्यो अनि हामी साँझपख मात्रै सँगै हुन्थ्यौँ सबै कुराहरूमा अनि मैले दिनभरि पसल गर्थेँ उहाँले बाहिर गर्नुहुन्थ्यो सबै कुराहरू मिलेर गर्थ्यौँ हामी एकदमै रमाइलो थियो जीवन कहिलेकाहीँ यसो व्यापार व्यवसाय गर्दा कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङहरू दुवैजनाको बिचमा आएन त्यस्तो त कहिल्यै नै आएन किनभने परिवारले मलाई धेरै बुझ्नुहुन्छ तपाईँले परिवारलाई बुझाउनु कसरी भयो मैले परिवारलाई बुझाउनको किनभने एउटा सफल महिलाको पछाडि एउटा सफल परिवार पनि हुन्छ एउटा परिवारलाई बुझाउनको लागि एउटा व्यक्तिले पनि कसरत गरेको हुन्छ के गर्ने त एउटा परिवारले सपोज केही काम गर्न चाहन्छ एउटा महिलाले र परिवारलाई कन्भिन्स गर्नु पऱ्यो जस्तो तपाईँको त सपोर्टिभ परिवार हुनुभयो तपाईँले बुझाउनु भएर सपोर्टिभ हुनुभयो कसरी सपोर्टिभ बनाउने आफ्नो परिवारले आफ्नो फेभरमा कसरी बनाउने सपोर्ट बनाउनको लागि किनभने हामीले सङ्घर्ष गर्नुपर्छ सङ्घर्ष नै जीवन हो किनभने हामीले सानोतिनो दुःख आइपर्दा किनभने परिवारलाई हामीले एकदमै
त्यो बनाउन ढाडासहरू दिएर यो गर्दै गरौँला काम दुःख पछिको नै सुख हुन्छ किनभने मैले परिवारलाई कहिले पनि त्यो हौसला दिने काम मात्रै गरेको थिएँ कुनै कुराहरू मैले दिनभरि बिगार्दै जान्थेँ पसलमा किनभने मलाई त्यति गेन थियो न यसको 8-10 वर्ष अगाडि किनभने बिग्रिन्थ्यो त्यो पनि अनि सुधार्दै जान्छु म आजको दिनमा बिग्रियो भोलिको दिनमा म त्यो कुराहरू सबै सुधार्दै जान्छु किनभने सुधार्दै गएँ त्यो कुराहरू सुधार्दै जाँदा मैले एकदमै फुटकर ग्राहकहरूलाई पनि एकदमै कन्भिन्स गरेँ होलसेललाई पनि कन्भिन्स गरेँ र अनि मेरो श्रीमानले अनि अहिले उहाँले भन्नुहुन्छ यो देन अनि एकदमै गरेको तिमीले पनि देन गरेर मलाई एकदमै हौसला दिएर अगाडि बढाएको भन्नुहुन्छ चुनौती कस्तो छ अन्त यो बिजुली क्षेत्रमा काम गर्दा इलेक्ट्रोनिक क्षेत्रमा काम गर्दाखेरि सामानहरू बिग्रिने ग्यारेन्टी वारेन्टी हुने हुन्छ त्यस्तो हुन्छ तपाईँको सामानहरूमा त्यस्तो त एकदमै आएको छैन अब अलिअलि 100 मा 10% त आइहाल्छ त्यसैमाथि पनि किनभने अब श्रीमान इलेक्ट्रिसियन भएर नै होला उहाँले अलिकति बिग्रेका चिजहरू बनाइ नै हाल्नुहुन्छ अनि ग्राहकहरूलाई अब तपाईँको जस्तै समस्या पर्यो अब तपाईँको 10 बजे राति 12 बजे पर्यो भने पनि फोन गर्नुहुन्छ उहाँले गएर बनाउनुहुन्छ अनि समस्याको समाधान भइहाल्छ हरेक सामानहरू बिग्रियो भने तपाईँको त घरमा श्रीमान बनाउनुहुन्छ तर इलेक्ट्रिक फिल्डमा कोही काम गर्दै हुनुहुन्छ उहाँहरूको घरमा अब सबैको श्रीमान बनाउने भन्ने हुँदैन त्यो चुनौतीहरू पनि होला नि यो इलेक्ट्रोनिक क्षेत्रमा इलेक्ट्रोनिक बिजनेसमा चुनौतीहरू कस्ता कस्ता चुनौतीहरू छन् त चुनौती छ किनभने यो इलेक्ट्रिकल चिजहरूमा किनभने त्यसै पनि टेक्निकल पाटो भयो हो चुनौती छ किनभने त्यो तालिम प्राप्त र त्यो गरेको मान्छेलाई गर्न अलिकति गाह्रो हुन्छ अब स्थानीय स्तरको सरकार पनि छ अहिले त घर घरमा सिंहदरबार गाउँ गाउँमा सरकार होइन जनप्रतिनिधिहरू पनि हुनुहुन्छ उहाँहरूले तपाईँलाई व्यापार व्यवसाय गर्न यसो सहज हुने नीतिहरू केही ल्याइदिनु भयो अब त्यो एउटा कार्यकाल सकिन पनि लाग्यो उहाँहरूको के छ स्थानीय सरकार आउनु अघि र स्थानीय सरकार आइसकेपछिको व्यापार व्यवसायमा केही तरिका तौर तरिका फरक छ केही तपाईँहरूलाई राहत भएको छ त्यस्तो त हामीलाई उहाँहरूले केही पनि त्यस्तो दिनु भएन तर पहिलेको भन्दा अहिले किनभने अलिकति सबै कुराहरू बुझ्ने भएर हाम्रो सरकारले भन्नुभएको छ कि के अरे त्यो घरहरूमा इन्जिनियरिङ ल्या इन्जिनियरलाई ल्याएर मात्रै पास गरेर ठुल्ठुलो भवनहरू जुन छ त्यसमा कुन ब्रान्डको सामान हो अनि त्यो त्यस्तो गरेर मात्रै तपाईँहरूले लाउँदा राम्रो होला किनभने इन्जिनियरलाई देखाएर त्यो नक्साहरू पास गरेर गराउनु होला भनेर हामीलाई त्यतिसम्म गर्नुभएको छ अनि राम्रो ब्रान्डको सामान हाल्नुहोस् खोजेर भनेर भन्नुभएको छ त्यो खोज्ने खोज्दै जाँदा हाम्रो धमाला बिजुली पसलमा नै आइपुग्नुहुन्छ उहाँहरू त्यो गर्दा तपाईँहरूलाई व्यापार व्यवसायमा सहज हुन्छ सहज हुन्छ सामानहरू राम्रो जान्छ तपाईँहरूकोमा ब्रान्ड हाम्रोमा ब्रान्डहरू छ विगत 10 वर्षदेखि धमाला बिजुली पसल चलाउँदै हुनुहुन्छ यो व्यापार व्यवसायले जीवनमा के सिकायो जस्तो लाग्छ तपाईँलाई एउटा मलाई लाग्छ व्यापार व्यवसायले अलिकति बोल्ने कुराहरूमा अगाडि बढायो जस्तो लाग्छ मलाई अनि गएर तपाईँहरूको कसरी हाम्रो कस्टमरहरूसँग कुराकानी गर्ने कसरी रिसाएको मान्छेलाई पनि कन्भिन्स गर्ने हाम्रो अर्को पसलमा सोधेर आउनुहुन्छ अर्को पसलमा सोधेर आउनुहुन्छ अनि उहाँहरूलाई कसरी 2 रुपियाँ सस्तो दिने उहाँहरू यस्तो गर्मीको सिजन छ घाममा तातो भएर आउनुहुन्छ पसिना झारेर अनि कसरी उहाँहरूसँग एकदमै कन्भिन्स गरेर आफ्नो सामान बेच्ने अनि मिठासपनको बोली दिने भन्ने कुराहरू रिसाइराखेको मान्छेलाई पनि कसरी त्यो कन्भिन्स गर्ने अनि कसरी उनीहरूको रिसाएको बोलीलाई हाँसोमा परिणत गर्ने कुराहरू धेरै सिकाउनु भएको छ व्यवसायले तपाईँलाई एउटा आत्मनिर्भर बन्न पनि सिकायो पारिवारिक समय कसरी मिलाउनुहुन्छ तपाईँहरूको पनि तपाईँ पनि एउटा बुहारी एउटा आमा पनि हुनुहोला होइन एउटा सबैलाई समय दिनुपर्दा एउटा श्रीमती बन्नुपर्दा एउटा आमा बन्नुपर्दा एउटा बुहारी बन्नुपर्दा सँगैसँगै एउटा व्यवसाय बन्नुपर्दा कसरी समय व्यवस्थापन कसरी हुन्छ तपाईँको घरको काम पनि गर्नुपर्छ होला समय व्यवस्थापन गर्न धेरै गाह्रो नै भइरहेछ अहिले पनि किनभने बच्चाहरूलाई नि टाइम दिन सकिरहेको छैन मैले अनि अब त्यस्तै बुवा आमालाई पनि कमै टाइम दिन सकिरहेछु मैले
किनभने बच्चाहरूले धेरै पटक भनिरहेका हुन्छन् मामु घुम्न लानुहुन्न अनि भनिरहेका हुन्छन् बच्चाहरूलाई टाइम दिन सकिरहेको छैन त्यही पनि मैले 15 गते नै बन्द हुन्छ त्यो दिन नै तयारी गरेको हुन्छ पूर्वयोजना त्यही पनि हाम्रो अनि कस्टमरहरूले फोन गरिराख्नु भएको हुन्छ मैले बच्चा भन्दा पनि कस्टमरलाई नै खुसी पार्ने तरिकाले नै बन्द नै गर्न सक्दिन पसल अलिक कमै नै टाइम दिन पाइरहेको छु घर परिवारलाई त्यसो गर्दाखेरि आफूलाई कहिलेकाहीँ यो व्यापार व्यवसायमा कस्तो व्यापार व्यवसायमा लागिएछ कुनै अर्को काम गरे पनि हुने समय आफ्नो पर्सनल लाइफ पनि बिताउन पाइन्थ्यो जस्तो कहिले फिल आएन तपाईँलाई त्यस्तो मलाई फिल कहिले नै आएन किनभने मैले कस्टमरलाई नै एकदमै माया गर्छु किनभने सबैजनालाई माया गर्छु किनभने उहाँहरूले धेरै टाढाबाट आउनुहुन्छ उहाँहरू ऊ धेरै टाढाबाट जुन यो सामान यहाँ पाउँछ त्यहाँबाट ल्याउनुपर्छ भनेर दुःख भोगेर आउनु भएको हुन्छ उहाँहरूलाई त्यो दिन सक्दा नै मलाई म नदिएर घर परिवारलाई टाइम दिन सक्दा दिन्छु भन्दाखेरि मेरो मनले नै मान्दैन त्यो तपाईँको मनले नै कस्टमरहरूलाई नै माया गर्नुपर्छ होइन घर परिवार भनेको पछाडिको कुरा हो अगाडि कस्टमर हो तपाईँको लागि त्यस्तो त भन्न मिल्दैन त्यही पनि घर परिवार पनि आफ्नो एउटा पाटोमा हुनुहुन्छ कस्टमर पनि अब एकदमै माया नै लाग्छ अब भन्नु लम्कीमा रहेको धमला बिजुली पसलले ग्राहकहरूलाई दिने सेवा सुविधा के पाउँछ तपाईँको हाम्रो पसलमा तपाईँको यति पम्पको डिलर हो ट्याक्स म कम्पनीको डिलर हो त्यसलाई भन्छ कि नलकामा पानी दिने पम्प बोरिङ मोटरहरूमा पानी दिने अनि हामीसँग तपाईँको लिटमस कम्पनीको डिलर छ अनि तपाईँहरूको जुन घर वाइरिङदेखिका सामानहरू लिएर तपाईँको पावर केबलहरू ठुल्ठुलो मेसिनहरू चलाउने तारहरू अनि तपाईँको अरू अनि हामीसँग प्लम्बिङ आइटमहरू छ जुन तपाईँहरूको धारा छ अनि सबै ब्रान्डकाहरू सामान छ ओरिजिनल ब्रान्डका सामानहरू सबै इलेक्ट्रोनिक सामानहरू खोज्न बाहिर जानु पर्दैन पर्दैन सबै सामान पाउँछ पर्दैन विगत 10 वर्ष अगाडि व्यापारमा आउँदाखेरि तपाईँ कस्तो हुनुहुन्थ्यो तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो त्यो भन्नु र अहिले तपाईँ कस्तो भन्नुभयो म एकदमै 10 वर्ष अगाडि एकदमै भन्नाले एकदमै रिसालु स्वभावकी थिएँ किनभने मलाई 2-4 जना अगाडि गएर बोल्न अनि त्यो कुराहरू गर्न पनि मलाई अलिकति डर लागे जस्तो महसुस हुन्थ्यो किनभने मैले व्यापार गर्दै जाँदा 10 वर्ष बित्यो 10 वर्षसम्म मैले गरेका अनुभवहरू अहिले म गएर जसोसुकै रिसाएर आएको कस्टमरसँग पनि म डिल गरेर उहाँलाई खुसी पारेर पठाउँछु एउटा व्यापारले मानिसहरूसँग गर्ने व्यापार पनि सिकायो तपाईँलाई सिकाउने रहेछ सिकाउने रहेछ एकदमै राम्रो गर्नुपर्छ हामीले अनि नम्र भएर बोल्नुपर्छ भन्ने सिकायो तपाईँलाई जागिरतिर जागिर खाने मन लागेन कहिले जीवनमा मलाई त्यस्तो त चुनौतीहरू आएको थियो धेरै ठाउँमा तर किनभने मेरो भाग्यले नै व्यापार नै रोजेको रहेछ कहिले यो व्यापार व्यवसाय अलावा कतै जागिर गरेर मन अथवा कतै बाहिरतिर पढ्न बाहिरतिर घुमफिर गर्न हुन्छ नि त मान्छेको रुचिहरू तपाईँलाई लागेन त्यस्तो कहिले अब त्यस्तो व्यापारका कारण कहिले अड्किनुपर्ने अवस्था जिन्दगीमा कहिले आएन त्यस्तो त लागिहाल्छ अब दैनिकी जीवनमा ती कुराहरू आइराख्ने सामान्य कुराहरू हुन् तर हामीले एकदमै कस्टमरलाई र साथसाथै पछिल्लो पाटो घरलाई दिनुपर्छ घरलाई घरमा पनि समय घरको कामहरू गर्दाखेरि पनि कहिलेकाहीँ बिजनेसहरूमा गाह्रो परेको छ इभेन्ट त्यस्तो इन्सिडेन्टहरू छ कहिले त्यस्तो त मैले पर्न नै पर्ने कुराहरू आइरहेको हुन्छ मैले पर्नबाट वञ्चित गरेकी छु किनभने मैले त्यो कामहरू जहिले पनि मिलाउँछु अब घरैसी कामहरू त अब साँझको बेला पसल नै बन्द गरेर गर्छु अहिले अब जस्तो लम्की उद्योग वाणिज्य सङ्घ नेतृत्वविहीन पनि छ कहिलेकाहीँ यस्तो सङ्घ संस्थामा आबद्ध भएर नेतृत्व गर्न पाए हुन्थ्यो जस्तो रुचि आएन तपाईँलाई मलाई रुचि पनि आउँथ्यो र 1-2 वटा संस्थामा बसाल्ने पनि बस्न पनि धेरै अफरहरू आएको थियो बिजनेस अलावा कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ सङ्घ संस्थामा म आबद्ध 1-2 वटामा थिएँ मैले
लगभग थोरै नै आबद्ध भएँ, किनभने व्यापारलाई अलिकति असर पर्ने हो कि भनेर मैले मनमनै त्यो केलाएर नै अनि मैले व्यापारतिर नै ध्यान आकर्षण गरेँ। कुन संस्थामा आबद्ध हुनुभयो? म यो सहकारीमा, बलचौट जैविक सहकारीमा र अनि तपाईँको लम्की जेसिस, जेसिसमा पनि हुनुहुन्थ्यो तपाईँ, लम्की जेसिस अनि तपाईँको नगर उद्या सामुदायिक वन, तपाईँ सामुदायिक वनमा आबद्ध, त्यस्तै गरी जेसिसमा पनि आबद्ध हुनुभयो। अब आम साधारण बुझाइमा एउटा तपाईँ जेसिसमा आबद्ध भएको नाताले सोध्दैछु, जेसिस के हो, साधारण व्यक्तिले जेसिसलाई कसरी बुझ्ने? जेसिस भनेको किनभने एकदमै राम्रो हो, किनभने हाम्रो व्यक्तित्व विकास गर्ने र बोलीचाली, व्यक्तित्व विकास गर्ने, नेतृत्व विकास गर्ने भन्छ जेसिसले। तर साधारण बुझाइको व्यक्तिको बुझाइमा के हुन्छ भने यो जेसिस लायन्स लियो हुन्छ, यो भनेको एउटा हुने खानेको संस्था हो, साधारण व्यक्ति त्यसमा आबद्ध हुन पाउँदैन, त्यसो हो कि होइन, के क्लियर गरिदिनु तपाईँ? त्यस्तो चाहिँ भन्न मिल्दैन, किनभने जसले पनि त्यसमा हुन जा के अरे हुन पाउँछ र जसले पनि सिक्न पाउँछ सबैलाई अधिकार दिएको छ। तपाईँ जेसिसमा आबद्ध हुनुभयो, जेसिसले के सिकायो तपाईँलाई? मलाई किनभने व्यक्तित्वको विकास गर्न र सबै कुराहरू दैनिक जीवनमा र आइपर्ने कुराहरू हामीले कसरी अगाडि बढ्नुपर्छ सबै कुराहरू सिकाएर ल्याएको। व्यापार व्यवसाय गर्ने क्रममा धेरै ठाउँमा भिजिटमा पनि जानुभयो होला तपाईँ, होइन, हेर्नुभयो होला, भ्रमण पनि गर्नुभयो होला। भ्रमणले एउटा पढेर आएको भन्दा पढेर आएको पर्खर हुन्छ भन्छ, साँच्चै हो? मैले त्यस्तो अफरहरू धेरै आयो, हामीलाई 5-6 अफरहरू आइसकेको थियो, एउटा दुबईको आएको थियो, अरू गएर थाइल्यान्डको, धेरै ठाउँको आएको थियो, तर हाम्रो किनभने पसल छोड्न नमिल्ने भएकोले हाम्रो सर नै जानुभएको थियो, म चाहिँ पसलमै नै बसेको थिएँ। तपाईँ एउटा सरलाई पठाएर तपाईँ एउटा बिजनेस डिल गरेर बस्नुभयो, त्यो बेलामा तपाईँलाई जानु मन लागेन? किनभने परिवारको खुसी नै मेरो खुसी जस्तो लाग्छ। बिजनेसमा सपोर्ट अरू कसले गर्नुहुन्छ तपाईँलाई? मलाई मेरो हस्बेन्डले गर्नुहुन्छ। हस्बेन्ड र तपाईँ भएर एउटा बिजनेस डिल गर्दै हुनुहुन्छ, कस्तो लाग्छ? राम्रै यो धमला बिजुली पसल एउटा चलाएर हामीले राम्रै गरेछौँ जस्तो लाग्छ, या योभन्दा अरू बिजनेस गरेको भए पनि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? आज धमला बिजुली पसलले जुन ठाउँमा तपाईँ हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ? म एकदमै ठिक छ जस्तो लाग्छ, एकदमै सन्तुष्ट छु, किनभने धमला बिजुली पसलले हामीलाई धेरै राम्रो गरेको छ र हामीलाई साथसाथै हाम्रो आउने कस्टमरहरूलाई पनि एकदमै उहाँहरूलाई एकदमै राम्रो गरेको छ, किनभने उहाँहरूले एकदमै सबै ठाउँमा लम्कीभरिमा नपाएको सामान पनि हामी दिन सकेको जस्तो लाग्छ। अब त निर्वाचन पनि नजिकै छ, आँगनमै छ, घर आँगनमै छ, के छ तयारी, केही छ त्यस्तो तपाईँको निर्वाचनको बेलामा नेतृत्व गर्ने या कुनै पार्टीबाट आउने त्यस्तो तयारी? त्यस्तो तयारी त मेरो केही पनि छैन, किनभने मलाई व्यापार नै गर्नु छ, मेरो लागि कस्टमर नै ठुलो देवता जस्तो मान्छु। त राजनीतिमा गर्ने इच्छा नभएको हो या तपाईँलाई परिस्थितिले नदिएको हो? मलाई किनभने यो मेरो कस्टमरलाई देखेर, किनभने उहाँहरूलाई त्यो पछाडि पर्ने जस्तो मेरो पसलमा पाइने सामानहरू, सेवा सुविधाहरू अरू कहाँ पाउँदैन, अनि त्यही भएर मलाई गर्ने मन पनि लागेको छैन जस्तो लाग्छ। अहिलेको राजनीतिक अवस्थालाई तपाईँले कसरी लिनुहुन्छ? अहिलेको जुन नेपालको राजनीतिक अवस्था छ के भन्नुहुन्छ तपाईँ? मलाई राजनीतिमा त्यति इन्ट्रेस्ट पनि छैन र मलाई व्यापारमा नै इन्ट्रेस्ट छ, राजनीतिका कुराहरूमा नजाम। तपाईँ राजनीतिसँग नेपालमा के के घटनाहरू घटिरहेको हुन्छ तपाईँलाई थाहा हुँदैन त्यस्तो? सोसियल साइटहरूमा अहिले त सबै जोडिनु भएको हुन्छ, तपाईँ पनि हुनुहुन्छ त्यस्तो, मैले हेर्ने नेपालको राजनीति नेपाली जनताको हकितका लागि छ कि छैन यति भन्दैन? हकितको लागि त छ राजनीति, तर मलाई त्यो पाटोमा इन्ट्रेस्ट नै जागेको छ। तपाईँलाई व्यावसायिक क्षेत्र तपाईँलाई रमाइलो लाग्छ? मलाई त्यस्तै रमाइलो लाग्छ एकदमै, किनभने तपाईँको व्यक्तिगत रुचिहरू के हुन् भन्नु मिल्छ? मेरो व्यक्तिगत रुचि त्यही हो, कस्टमरसँग मैले दिनभरि रमाउन पाउँदा, बोल्न पाउँदा, खेल्न पाउँदा एकदमै, कस्टमरले मलाई यो भएन त्यो भएन तपाईँले यो गर्नुहोस्, यो सामानहरू ल्याउनुहोस्, यसमा यो भयो यो सुधार्नुहोस् त्यो भनेको सुनेर त्यो नै मैले किनभने आगामी दिनहरूमा सुधारेर अझै पसललाई अगाडि बढाइराखु जस्तो मेरो रुचि लाग्छ। धमला बिजुली पसलको आगामी योजना के छ अब, या ब्रान्च अन्त केन्द्र खोज्ने या यही पसललाई नै प्रमोट गर्ने?
धमाला बिजुली पसलको योजनाहरू हाम्रो छ, किनभने हाम्रो हामीले फरक फरक पाटो अहिले नि गरिसकेका छौँ। किनभने धमाला बिजुली पसल तपाईँको होलसेलमा चलिरहेछ, आरजे टेरस फुटकरमा चलिरहेछ। हाम्रो एउटा सुविधा बढाएको छौँ हामीले, किनभने डेलिभरी सुविधा नै गरिदिएको छौँ। गाडी लिएर उहाँहरूको पसलसम्म नै पुर्याउने, हामीले फ्री भाडा भनेर सामानको मात्रै लिने, भाडाहरू नलिने र फ्री सेवा नै उहाँको पसलसम्म नै त्यो सामान पुर्याइदिने सेवा पुर्याएका छौँ। र आगामी दिनहरूमा पनि हामीले थुप्रै सेवाहरू ल्याउनेछौँ। जस्तै तपाईँहरूको अब बत्तीहरू बिग्रिँदा अनि गएर तपाईँहरूको कुनै पनि समस्याहरू पर्दाखेरि पम्पहरूमा, किनभने हामीले तुरुन्तै कस्टमरहरूलाई एकदमै टाइम दिएर तुरुन्तै जानेछौँ। जस्तै तपाईँको उदाहरणको लागि अहिले एकदमै गर्मी बढिरहेछ, तपाईँको एकदमै तुरुन्तको तुरुन्तै हामीलाई, किनभने हावा चाहिन्छ, हामीले तुरुन्तै गएर उहाँहरूलाई सुविधा दिन सकौँ भन्ने पनि सुविधा ल्याउने योजना गरेका छौँ। आगामी दिनमा यस क्षेत्रका जनतालाई एकदमै सुविधा दिने धमाला बिजुली पसलको योजना छ। अन्तिममा के छ छुटेको? अन्तिममा भन्नुपर्दाखेरि तपाईँहरूले सबैजना धमाला बिजुली पसलमा आउनुहोला र एकदमै यो पङ्खाको अनि रेटहरूमा हामीले जति सकिन्छ एकदमै तपाईँहरूलाई मिलाएर दिनेछौँ। अनि हामीसँग गिरी ब्रान्डको एसीहरू छ, किनभने गर्मीको सिजन सुरु भइसकेको छ, हामीहरूले किने बापत जडान फ्री गरिदिनेछौँ भन्ने कार्यक्रम आइदिनु भयो। धेरै धेरै धन्यवाद। धन्यवाद हजुरलाई। नि आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ लम्की जुवा नगरपालिका एक लम्कीमा रहेको धमाला बिजुली पसलकी प्रोप्राइटर हुनुहुन्छ वृन्दा धमालासँग, उहाँका अनुभवहरू हामीले तपाईँलाई सुनायौँ। भोलि कुनै नयाँ अतिथिका साथ कार्यक्रम व्यापार व्यवसायमा म फेरि आउने नै छु। तबसम्मका लागि कार्यक्रमबाट म शान्ति कडेलालाई पनि बिदा दिनुहोस्। नमस्कार।